हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठम् नारायणम् गुरुवरम् शरणम् प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपत्तनयतीन्द्रमठादिपाश्रमम् तठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः करकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सब्बे तोत्रम मिस्त्री बल्ल उजला सामने देखते क्या है उजलो सब्बे तोत्रम कर सरसिजे दक्षिणे ज्ञान मुद्राम आ बिभ्राणो रथमधिवसन पातु नः सुतवेशः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य शरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवत समस्त भक्तिवती आमाहरू एवं समस्त सज्जन वृन्दहरू। अनि श्रीमद् भागवत महापुराण को स्वाध्याय का क्रम में सप्तम स्कंद में अत्यंत दिव्य ज्ञान चर्चा को अनुभव गर्दैछौं। प्रहलादजीले गुरु पुत्रहरू आफ्नो गृह कर्ममा गएको अवस्थामा अवसर प्राप्त गरेर व्यर्थमा खेलकुदमा समय गमाउँदै गरेका, समय बिताउँदै गरेका
दैत्य पुत्रहरूलाई सुलक्षणया बाचा आहुय अत्यन्त मधुर बाणीले सम्मोहन सामर्थ्य भएको यस्तो बाणी उहाँको थियो प्रहलादजीको कि सबै मोहित हुन्थे। अनि त्यो काँचो माटो भएका ती निश्चल स्वभाव भएका ती बालकहरू उहाँको श्रीवचन सुनेर आकर्षित भएर सामने आएर वरिपरि झुम्बिएर बस्छन् र अनि उनीहरूलाई प्रहलादजीले परम तत्व, परम हित, परम पुरुषार्थको अत्यन्त सरल प्रक्रियाले मार्मिक ज्ञान उपदेश गरी बक्सिन्छ। त्यही हामीले हिजो सुन्यौं। उहाँले भनिबक्स्यो, हे दैत्य पुत्र हो प्रहलादजीले। ततो यतेत 6 अध्यायको 7औं स्कन्धको 6 अध्यायको 5औं श्लोक हामीहरूले हिजो अनुभव गरेका थियौं, जो यस प्रकार छ। ततो यतेत कुशलः क्षेमाय भयमाश्रितः शरीरं पौरुषं यावन् न विपद्येत पुष्कलम्। अगाडि आएर नारदजीले युधिष्ठिरलाई सुनाइबक्सिन्छ, यावन्नृकाय रतमात्म वशोपकल्पम्। जबसम्म शरीर रूपी रथ आफ्नो अधीनमा छ त्यति बेला नै आफ्नो कल्याणको लागि प्रयत्न गर्न पर्दछ। नभए नो चेत प्रमत्तम सदिन्द्रिय बाजसूता। असत इन्द्रिय रूपी घोडाहरूले हामीलाई लतारेर ल्याएर संसार कूप उरु मृत्यु भए क्षिपन्ति। हामीले सुनिन्छौँ। पछि 11औं अध्यायमा 11 होइन 13-14मा कतिमा हो, 14-15मा यही 7औं स्कन्धमा। त्यसो हुनाले हे दैत्य पुत्र हो, ततः त्यस कारणले, किन अर्थात यो आयु अत्यन्त नश्वर भएको हुनाले, शरीर नश्वर भएको हुनाले अल्प अस्थिर यो जीवनमा स्थिर सुख प्राप्त गर्नको लागि के गर्नु त? यतेत प्रयत्न गर्नु। के को लागि? कसरी त? किन प्रयत्न गर्नु? भयम आश्रित, दुःखमय संसारमा हामी बसेका छौं। किनभने जन्म जरा मरणादि अनर्थलाई मात्रै बढाउने भएको यस्तो दुःखद संसारमा रहेका हामी बद्ध जीवहरूले यो संसारबाट मुक्त हुनको लागि कुशल अत्यन्त सावधान भएर, मुमुक्षु भएर, यावत पुष्कलम पौरुषम न विपद्येत तावदेव क्षेमाय यतेत। हे प्रिय मित्र हो, हे दैत्य पुत्र हो, यस्तो दुःखमय संसारमा आएका हामी बद्ध जीवहरूले, बद्ध जीवमा पनि मनुष्यले हो, अरूमा त त्यो ज्ञान आउँदैन। कुशल भनेको अत्यन्त सावधान, चतुर, मुमुक्षु भएको व्यक्ति। पुष्कलम पौरुषम भनेको पूर्ण विकल अङ्ग नभएको अर्थात स्वस्थ शरीर भएको। जो पौरुषम भनेको मनुष्य शरीर, यावन न विपद्येत, जबसम्म असमर्थ हुँदैन त्यति बेलै नै, चाँडै नै क्षेमाय भने मोक्षको लागि, अर्थात मोक्ष भनेको के हो त भने कल्याणको लागि, आत्यन्तिक कल्याणको लागि भनेको भगवत प्राप्तिको लागि। यतेत भनेको बाल्य अवस्थादेखि नै प्रयत्न गर्नु। कौमारे आचरित प्राज्ञो धर्मान भागवतानि। किन अलि बुढो भएपछि गरौँला? बुढो भएपछि हेर, तिम्रो 100 वर्ष, यदि मनुष्यको परमायु 100 वर्ष भए पनि
पुंसो वर्षशतं ह्यायुस्तदर्थं चाजितात्मनः निष्फलं यदसौ रात्र्यां शेतेन्धं प्रापितस्तमः। संसारका विषयमा आसक्त भइयो भने 100 वर्ष कसरी कति बेला बित्दछ थाहा हुँदैन। कसरी पुंसः पुरुषको परमायु यदि त्यो पूर्ण आयुवाला छ भने वर्षशतं 100 वर्ष छ। वर्षशतं ही पुंस आयु, परमायु 100 वर्ष छ। अब कोही अलि धेरै जालान्, नजिक चाँडै जालान्, जे होस्, तर वेदले भन्छ शतायुर्वै पुरुषः। त्यसमा 100 वर्ष मध्येमा अजितात्मनः इन्द्रियलाई नजितेको व्यक्तिलाई तदर्धम त्यो 100 वर्ष मध्येको जो 50 वर्ष हो निष्फलम व्यर्थमा जान्छ, सुतेर जान्छ। किन भन्दा यद असौ अन्धम अन्धम तमः प्रापित। यो व्यक्ति अन्धम तमः प्रापित भनेको अन्धकार भने निद्रामा, स्वप्न र निद्रामा त्यहाँ पुगेर सुक्ति थोरै पाउँछ। धेरै त निद्रा र के अरे धेरै त स्वप्नमा जान्छ। त असौ यो पुरुष यो जितेन्द्रिय छैन, सावधान छैन, अन्धम तमः प्रापितः अर्थात निद्रा रूपी अन्धकारमा प्राप्त भएको छँदो के गर्छ त सेते अर्थात सुत्दछ। सुखमहम अस्वाप्सम न किञ्चित् अवेदिशम इत्यादि जो वेदले बताउँदछ त्यो भने अनुसार सुत्दछ। तर जो जितात्मा हुन्छ यसको अर्थ यसले के सिद्ध भयो त जो जितेन्द्रिय छ त्यसले समय गमाउँदैन। किनभने 50 वर्ष त त्यसै जाँदो रहेछ, बाँकी रह्यो 50 वर्ष। त्यो 50 वर्षको पनि यहाँ भाग लगाउनुहुन्छ अहिले। त्यस हुनाले जो कुशल व्यक्ति हो त्यसले बालककालदेखि नै भगवानको भजन गर्दछ, भगवानका शरणमा पर्दछ अनि संसार समुद्र तर्दछ। गीतामा बताए अनुसार युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न अवबोधाय योगो भवति दुःखः। त्यस्तो योगले दुःखलाई नाश गर्दछ। युक्ताहार विहारस्य जस्तो भगवानलाई भोग लगाउनुहुन्छ त्यस्तो भोग लगाएको पनि जसलाई जसरी बाँडेर अनि बल्ल आफूले खान पर्दछ त्यस अनुसार अल्प आहार गर्नेवाला, कम खाने र गम खानेवाला युक्त आहार भनेको भने पेटलाई अटस्मस गरेर नभर्नु। अन्न आधा अन्न अनि 25% 50% अन्न, 25% जल अनि 25% वायुलाई छोडिदिनु भनेको छ। त्यसो हुनाले आहार विहार को सबैलाई विचार गरेर जो चितात्मा छ त्यो बिहानै उठ्दछन्। रात्रिमा पनि बस 2 प्रहर निद्रामा बिताएर भगवत चिन्तन गर्दछन्। ब्रह्म मुहूर्तमा ब्राह्मे मुहूर्ते चोत्थाय चिन्तयेद हरिमव्ययम। ब्रह्म मुहूर्तमा जागेर भगवान हरिलाई सम्झनु भने अनुसार त्यस्तो गर्दछन्। बालककालदेखि नै जो जितेन्द्रिय छन्, सद्गुरुको अभय श्री चरणको सान्निध्य प्राप्त गरेका व्यक्तिहरूले नभए त गमार भइयो, जितेन्द्रिय भइएन भने मुग्धस्य अजितेन्द्रियस्य। जो मूर्ख छ, गमार छ, जितेन्द्रिय छैन त्यसको कसरी समय जान्छ। मुग्धस्य बाल्ये कौमारे क्रीडतो याति विंशतिः जरयाग्रस्त देहस्य
यात्य कल्पस्य विंशतिः। बाल्ये बालककालमा मुग्धस्य छक्क परेको मोहित भएको गमार भएको व्यक्तिको यहाँ विंशति भनेको अनि बाल्य र कौमारे गरेर 20। 10 वर्ष मुग्धस्य बाल्यावस्थामा मुग्धस्य मुग्धको अब बाल्यावस्थामा 10 वर्ष कौमारे 10 वर्ष गरेर कौमारे क्रीडतः बाल्ये क्रीडतः कौमारे क्रीडतः विंशति याति 20 वर्ष त्यसै बित्दछ। बाल्यावस्थामा त्यतिकै थाहा नपाइकन रुँदै कराउँदै 10 वर्ष बिताउँदछ। अनि कुमार अवस्थामा डन्डी बियो खेल्या छ के खेल्या छ अनि साथीले पछाडि दियो रोएको छ त्यसैमा खेलकुद रुनी धुनी गरेर 10 वर्ष बिताउँदछ। क्रीडतः विंशति याति समय बेकारमा बित्यो। तर जो कुशल व्यक्ति छ त्यस 20 वर्षभित्र पनि बाल्यावस्थादेखि कुमार अवस्थामा पनि भगवत धर्मको आश्रय गरेर श्री वैष्णव भएर भगवत भागवत आचार्यहरूको यथोचित सेवा गरेर समय बिताउँदछ। त्यसो हुनाले त्यसको समय व्यर्थ जाँदैन। जो कुशल व्यक्ति छ जो मुमुक्षु व्यक्ति छ। अब 20 गयो। जरया ग्रस्त देहस्य त्यस्तै 50 सुतेर गयो। जरया ग्रस्त देहस्य वृद्धावस्थाले जब शरीर ग्रस्त हुन्छ जरा जीर्ण कलेवर भएको अवस्थामा अनि अकल्पस्य केही गर्न सक्दैन। मजरिया सुत्या छ कुर्या छ आशा पासले बाँधिएको छ कोही नौलो मान्छे आएर केही देला कि कसले दिन्छ उसैलाई पुगेको छैन उसले के दिन्छ र। तर व्यर्थको आशा पासमा बाँधिएर असमर्थ भएको व्यक्ति मजरीमा फल्दैन हातगोडा चल्दैन त्यही बस्या छ काललाई कुर्या छ रेहाल चुहाएको छ वरिपरि झिङा भन्केका छन् अनि त्यस अवस्थामा 20 वर्ष त्यसै व्यर्थमा गयो। तर जसले बालक कालदेखि नै भागवत धर्मको आश्रय गरेको छ त्यसलाई त्यो वृद्धावस्थामा पनि त्यो संस्कार वशले त्यो अभ्यासको प्रभावले भगवत चिन्तन भइरहेको छ। त्यो समय व्यर्थ जाँदैन। भनेको अर्थ पैसा बैंकमा राखिदिएपछि अनि हामीले त पैसाको चिन्तै गर्न पर्दैन। फेरि त्यो पैसाको ब्याज बढिरहेको छ। पहिले नै शरणागति भएपछि वृद्धावस्थामा पनि भ्याए नारायण नारायण भन्छ सम्झन नसक्ने अवस्थामा आयो भने अहम स्मरामि मद्भक्तम नयामि परमां गतिम ततस्तम म्रियमाणन्तु काष्ठपाषाण सन्निभम अहम स्मरामि मद्भक्तम नयामि परमां गतिम। स्थिते मनसि सुस्वस्थे शरीरे सतियो नरः धातु साम्ये स्थिते स्मर्ता विश्वरूपम च मामजम। यस्तो मलाई सम्झने व्यक्तिलाई ततस्तम म्रियमाणन्तु त्यो मर्न आँटेका अर्थात् वृद्ध भएका जराजीर्ण कलेवर भएका आफ्ना अधीनमा शरीर नभएका अकल्प भएका असमर्थ भएका व्यक्तिलाई त्यस्ता व्यक्तिलाई भगवानले सम्झी बक्सिन्छ। त्यस हुनाले त्यो कुमार अवस्थामा भागवत धर्मको अभ्यास जसले गरेका छ भने त्यो अभ्यास भइराखेको हुनाले त्यो अभ्यस्त जो शरीर छ त्यो अभ्यासले शिक्षित भएको शरीरले वृद्धावस्थामा त्यो जरायाग्रस्त देहस्य यात्यकल्पस्य विंशति त्यो असमर्थ अवस्थाको 20 वर्ष पनि सदुपयोग हुन्छ सार्थक हुन्छ व्यर्थ जाँदैन। त्यही हुनाले कौमारे एव भागवतान धर्मान आचरित यसको अभिप्राय। नभए त हेर त कहिल्यै पनि यो भर्न सकिन्न। दुरापुरेण कामेन मोहेन च बलीयसा शेषम गृहेषु सक्तस्य प्रमत्तस्यापयातिः। शेषम
बाँकी रहेको आयु बाँकी रह्यो 10 वर्ष। 50 वर्ष निद्रामा गयो, 20 वर्ष बाल्य र कुमारमा गयो, 20 वर्ष जराग्रस्त यस्तै आत्मकल्पस्य विंशति, 20 वर्ष वृद्धावस्थामा बितायो। अब कति भयो त 50 र 40 90 भयो, बाँकी रह्यो 10। त्यो 10 वर्षको सदुपयोग हुन्छ त? सुरुमै भगवानका शरणमा परेको छैन भने अब त्यति बेला कहाँ हरिको भजन गर्छ, कहाँ त्यो? कसैले कोही कोहीले करले लगेर यसो गुरुका हातबाट कान फुकिदिने भन्दा पहिली जो पञ्चसंस्कार हुन्, 4वटा संस्कार, ती संस्कार गरिदिए पनि कान फुकिदिए पनि त्यो मन्त्रले बस काम गर्ला भन्ने हो। उसले त केही चिन्तन गर्न पाएन नि। भगवत भक्तिको जो अपूर्व आनन्द हो, जो जीवन मुक्तिको अनुभव हो, भक्तिको बडा आनन्द हुन्छ। त्यस हुनाले त्यही भनेपछि प्रपन्नाद अन्येषां दिशतेन मुकुन्दो निज पदम प्रपन्नश्चद्वेधा सुचरित परिपाक भिदया। प्रपन्न दुई प्रकारका हुन्छन्, उपासक र प्रपन्न भने भक्त दुई प्रकारका हुन्छन्, उपासक र प्रपन्न। उपासक र प्रपन्न त उपासकलाई त्यो भक्ति अवस्थामा अपार आनन्द आउँछ, प्रपन्नलाई त्यो भक्ति अवस्थाको आनन्द अल्प मिल्दछ, झट्टै मोक्ष मिल्दछ। परस्यासु प्राप्तिर भजन फलमेकस्य विपुलम, विलम्बेन प्राप्तिर भजन फलमेकस्य विपुलम। परस्यासु प्राप्तिर भने अनुसार त्यो जुन भक्तिको जो आनन्द हो, स्वस्थ अवस्थामा गर्ने आनन्द, त्यो आनन्ददेखि वञ्चित भयो। जम्मा रह्यो बाँकी 10 वर्ष, केही गर्न सक्दैन। त्यो बाँकी रहेको अवस्थामा कसैले मन्त्र सुनाइदिइहाल्यो भने पनि त्यो मन्त्र सुनाउने अवसर त्यसलाई मिल्छ र? सबैभन्दा त दुरापुरेण शेषम, बाँकी रहेको आयु जो छ, दुरापुरेण जति गरे पनि नभर्ने भएको जो लोभ हो, काम हो, काम एष क्रोध एष भने कहिल्यै नअगाउने काम, काम अनल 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 भने के हो त? भयो भन्दैन जसरी, न अलमिति अनलम। त दुरापुरेण कहिल्यै पनि भर्न नसक्ने भएको कामेन विषय भोगको जो तृष्णा हो, त्यो विषय भोग तृष्णा रूपी कहिल्यै नभरिने भएको बलियसा मोहेन, प्रबल मोहद्वारा, अहंकार ममकार रूपी मोहद्वारा, अनि चकारले क्रोधले पनि, किनभने काम पछि त क्रोध आइहाल्छ। काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापात्मा विध्येन मिह वैरिणम, भगवानले भनेको छ। यो काम अनि यो क्रोध, आफूले चाहेको कामना पूर्ण नभएपछि क्रोध आइहाल्छ। त्यसैले काम एष क्रोध एष, यी कहाँबाट आउँछन् त? रजोगुण समुद्भव, रजोगुणबाट उत्पन्न हुन्छन्। अनि यिनी कस्ता छन्? महासनो महापापमा, भू कतियो कति खाएर पनि अगाउँदैन। त्यस हुनाले यिनी भगवानतिर नलगाएका काम क्रोध आदि जो छन्, यिनी हाम्रा शत्रु हुन्। बाहिरका शत्रु छन् र? शत्रु त हामीले बेसरी पालेका छौँ, खोप त्यसलाई भत्ता दिएर पालेका छौँ। जुन शत्रु हो त्यो शत्रुलाई नचिनेर मित्र रूपले पालेका छौँ, अनि त्यो क्रोध अरूमा प्रकट गर्दछौँ। यदि माने अहित गर्नेसँग रिसाउने हो भने सबैभन्दा अहित गर्ने काम र क्रोध छन्। त्यो क्रोधमा किन रिसान्त? त्यस हुनाले बाँकी रहेको आयु के हो त? शेषम दुरापुरेण
कहिले नभरिने भएको कामेन, कामद्वारा, भोग विषय भोग तृष्णात्मक जो काम हो त्यसद्वारा, अनि बलियसा च मोहेन, अत्यन्त प्रबल अहंकार ममकारले युक्त भएको मोहद्वारा, काम मोह अनि चकारात क्रोधेन, क्रोधद्वारा पनि काम मोह क्रोध यी बलवान यिनीहरूद्वारा बाँधिएको व्यक्ति गृहेषु सक्तस्य त्रिवर्गमा धर्म अर्थ काममा आसक्त भएको अनि त्यस हुनाले प्रमत्तस्य असावधान भएको, आफ्नो हित पनि नजान्ने भएको यस्तो मनुष्यको बाँकी रहेको 10 वर्ष अपयाति व्यर्थ जान्छ, व्यर्थमा जान्छ। अपयाति ही जान्छ व्यर्थमा। त्यस हुनाले बाबु सावधान व्यक्ति, जो कुशल व्यक्ति छ, मुमुक्षु व्यक्ति छ, त्यसले काम क्रोध मोह आदिलाई जितेर त्यो बाँकी रहेको आयुमा पनि भगवत चिन्तन गर्दछ, भागवत धर्मको अनुष्ठान गर्दछ। त्यस हुनाले त्यो तिनी अवस्थामा भागवत धर्मको अभ्यास भइराख्नको लागि आजैदेखि भागवत धर्मको अभ्यास गर्न पर्दछ, भागवत धर्म स्वीकार गर्न पर्दछ। अनि बल्ल पो आज भएको अभ्यास दिनभरि जे अभ्यास हुन्छ सपना पनि त्यही देखिन्छ। त्यस्तै चाहिँ अहिले गरेको अभ्यासले त्यो वृद्धावस्थामा पनि भगवत चिन्तन पनि राख्दछ। भगवत निर्भरत्वानुसन्धान, भगवानमा निर्भर हुने जो अनुसन्धान हो यो निरन्तर चल्ने हुनाले आओ अहिलेदेखि हरिको भजन गरौँ, भगवानका शरणमा परौँ। नभएर तिमीहरूलाई थाहा छ, को गृहेषु पुमान् सक्तम् आत्मानम् अजितेन्द्रियः स्नेह पाशैर्दृढैर्बद्धम् उत्सहेत विमोचितुम्। अब यहाँ उनीहरूले भन्छन् होइन युवावस्थामा त माने शैशवे भ्यस्त विद्यानाम यौवने विषयसिनाम इत्यादि त भनेका छन् त। ती त्यस्ता शिष्ट राजाहरूले पनि त्यही गर्दथे। वार्धक्य मुनिवृत्तिनाम योगेनान्ते तनुत्यजाम, त्यो हुन सम्भव हुन्छ? हेर, वास्तवमा युवावस्थामा विषय भोगमा आसक्त भएको व्यक्ति वृद्धावस्थामा विरक्त भएर भगवानको उपासना गरेर मोक्ष होला भनेर तिमीहरूले सम्झन्छौ, त्यो सम्भव हुँदैन। त्यही हुनाले कौमारे एवं आचरित मैले सुरुमा भनिसकेँ। गृहेषु सक्तम दृढै स्नेहपाशैर बद्धम आत्मानं कह अजितेन्द्रिय पुमान् विमोचयितुम् उत्साहेत। हेर, गृहेषु माने घरमा अर्थात् त्रिवर्गमा, या त्यसको उपलक्षणले घर भनेको न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते भने अनुसार घरमा आसक्त भएको भनेको पत्नी, पुत्र, धन सम्पत्ति, घर गोठ, जड सम्पत्ति, चेतन सम्पत्ति, यो मेरो घर, मेरो गोठ, मेरो खेती, मेरो बारी, मेरो हात्ती घोडा, मेरा छोरा, मेरी पत्नी इत्यादिमा ममतापूर्वक आसक्त भएको यो मेरो मेरो भएर यो यस्तो म छु भनेर शरीरमा अहंकार गरेर अनि शरीर सम्बन्धीमा शरीरमा अहम र शरीर सम्बन्धीमा मम यस्तो जो बलियो दृढै फुकाउन नसक्ने भएको स्नेहपाशैर बद्धम, स्नेहको पासले, मायाका रस्सीले हजुर बिना त म एकछिन पनि बाँच्न सक्दिन भनिदिया छ। के गर्ने गुरुजी, म त आउने थिएँ, म नभए तिनीहरू बाँच्नै सक्दैनन्।
भनेको छ। छोरा छोरी, पत्नी, नाति नातिना यिनीहरूमा अत्यन्त जबरजस्ती बाँधिएको, त्यस्तो बद्धम बाँधिएको आत्मानम मनुष्यलाई, अनि आत्मा भनेको आफूलाई, यिनीमा बाँधिएको आफूलाई कह अजितेन्द्रिय पुमान विमोचयितुम उत्साहेत, इन्द्रियलाई नजितेको कुन व्यक्तिले यो स्नेहको बन्धनबाट मुक्ति आफूलाई मुक्त गराउन सक्छ र, अर्थात् कसैले सक्दैन। भगवानको निर्हेतु कृपा नभइकन सकिँदैन। त्यसैले त्यति बेला भगवानको निर्हेतु कृपा हुन्छ भन्ने तिमीलाई केही ग्यारेन्टी छ? भगवानको निर्हेतु कृपा भनेको भागवतहरूको संगति त होला नि, गहिरो गरी सम्झ त। यस्तो दैत्यकुलमा देवर्षि नारदजीको अनुग्रहले जो ज्ञान ममा यो उम्रेको छ, अद्भुत ज्ञान, यो ज्ञान तिमीहरूलाई दिन आँटेछु, यही हो भगवानको कृपा। यो कृपा वृद्धावस्थामा नहुन सक्छ। अनि भगवानको कृपा नभइकन कसले, कुन व्यक्तिले अहिले युवावस्थामा खेलमा समय बिताउँ, खेल बाल्य अवस्थामा जन्म तेरो बातों ही बीत गयो रे तूने कबहु न कृष्ण कहो, 5 वर्ष का भोला भाला अब तो 20 भयो, त्यसपछि 20 वर्ष भयो, त्यसपछि 25 वर्षको भयो। मकर 25 माया कारण देश विदेश गयो रे तूने कबहु न कृष्ण कहो, 30 वर्ष की अवमति उपजी लोभ बढ़ियो नित नयो, माया जोड़ी रे तूने लाख करोड़ी कबहु न तृप्त भयो रे तूने कबहु न कृष्ण कहो। फुर्सदै भएन। अनि हुँदाहुँदै वृद्ध भयो तब आलस उपजी, कफ नित कंठ रह्यो, संगत कबहु न कीनी रे तूने बिरथा जन्म गयो, रे तूने कबहु न कृष्ण कहो, जन्म तेरो बातों ही बीत गयो रे तूने कबहु न कृष्ण कहो। यो गर्छु, यति गर्छु, यति बनाउँदछु, होइन हजुरहरूले भनिबक्स्यो हुन्छु, पछि म वैष्णव हुन्छु भन्दै हजुर एउटा भलेवामा पहिले त विरोध गरे, पछि बुद्धि आयो, वैष्णव हुन्छु भने। बागलुङ जिल्लाको भलेवामा हेमराज, पण्डित हेमराज भन्ने बहुत बडा लौह पुरुष हुन्। पछि ज्ञान आयो, हो भगवानको शरणमा नपरिकन उपाय रहेनछ, म भगवानको शरणमा पर्छु भने गुरुलाई, आचार्यलाई पनि उनले आवाहन गरे। तब तक बस विरोधीहरू धेरै हुन्छन् वरिपरि, दारा पुत्र आदि रूपेण पुत्रहरू, पत्नीहरू, अनि वरिपरिका अरू हुन्छन् हरामीहरू, तिनीहरूले यो आफ्नो कुलमा नगरेको काम गर्न आँटे तिम्रा बाले भनेर लन्थुहरूले उनले भनिदिए। अनि नबुझेका मूर्ख त्यस्तैले भने, खबरदार हाम्रो बालाई वैष्णव बनाएछौ भने। अनि अब बिचरा तडपी मलाई काठमाडौँ भए पनि ल्याइदेऊ भन्नुभयो। कसले ल्याइदिनु त काठमाडौँ? आखिरमा वैष्णव भइकन मरे। त्यही हुनाले हे दैत्य पुत्र हो, बस पहिले नै आफ्नो कल्याणको लागि भगवानको शरणमा पर्नु। वृद्धावा सुरुमै जहिले ज्ञान, जब जगा तब सबेरा, जति बेला ज्ञान भयो कि भगवानको शरणमा नपरिकन तरिँदैन। बुढो भएपछि भगवानको शरणागति गरौँला भन्ने यो भ्रम हो। बुढो कति बेला भइन्छ थाहा छैन। के थाहा छ? किनभने प्रतिश्वासम सविश्वासम स्मर रामम दिने दिने पुनः श्वासे नविश्वास आगमिष्यति वा नवा। प्रत्येक श्वासमा विश्वास पूर्वक अबको श्वास आउँछ कि आउँदैन, यो अमूल्य श्वासलाई मैले व्यर्थमा
रद्दी टोकरीमा फाल्न हुँदैन भनेर नारायणका शरणमा परेर श्रीमन्नारायण श्रीमन्नारायण भनेर समय बिताउनु। अरे एक पटक शरणमा परेर श्रीमन्नारायण भनेर यहाँ गुरुका मुखबाट कानमा रहस्यत्रयको उपदेश भयो भने त्यसपछि सके जप्नु, नसके नगर्ने काम नगर्नु, नजाने ठाउँमा नजानु। गुरुले दिएको त्यही मन्त्र छ, उपायहरू केही उपाय छैन, त्यतिले तरिन्छ। सामान्य हो ती श्रीमन्त्र, सामान्य हुन्। तर अरू के गर्ने? कालक्षेपको लागि जप्ने कीर्तन गर्ने हो, समय कसरी बिताउने भनेर जप्न सकिँदैन भने त्यसै सुते पनि त्यो मुक्त हुन्छ शरणागत। त्यही हुनाले नभएपछि वृद्ध भएर गरौँला। के थाहा छ र कति बेला को मर्दछ भन्ने? कोही बालकमै मर्दछन्, कोही भुटान घाँस काट्न जाँदा मर्दछन्, कोही नदी तर्दा मर्दछन्, कोही भिरा घाँस काट्दा त्यहीँबाट लडेर मर्दछन्। जानेर मरे तरिन्छ, नजानेर मरे झरिन्छ। जानेर मर्नु भनेको नै बस जान्नु भनेको अनुष्ठान गर्नु हो। म भगवानको हुँ, यो आत्मा भगवानको नासो हो। भगवानलाई अर्पण नगर्ने भने यसलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले यी 6वटा बलवान शत्रुहरूले बस लुछा चुडी गरेर यसका टुक्रा टुक्रा बोटी बोटी उछिट्याइदिएर बस आत्मालाई नरक जाने बनाइदिन्छन्। त्यही हुनाले भगवानका शरणमा परेपछि फेरि काम, क्रोध आदिहरूले यो भगवानको समर्पित वस्तु हो। भगवानको वस्तुलाई हामीहरूले बिगार्यौँ भने भगवानका दण्डका भागी बन्छौँ भनेर काम, क्रोध आदि पनि डराउँदछन्। भगवानको अनुग्रहले ती सबै शत्रु मित्र बन्दछन्। त्यही हुनाले बस झट्टै नै भगवानको शरणमा परिहाल्नु। नभए कुनै व्यक्तिले पनि, अजितेन्द्रिय व्यक्तिले बलियो स्नेहका रस्सीले बाँधिएको आफूलाई यो पत्नी, पुत्र, घर गोठ, खेती बारी, नाति नातिना यिनीहरूको धन सम्पत्ति यिनीमा आसक्त भएको व्यक्तिले आफूलाई त्यहाँबाट फुकाउन सक्दैन। त्यही अहिले नै चोखो मन बस माने शुद्ध यो बाल्य वयमा नै भगवानको शरणमा पर्न पर्दछ इत्यर्थ। त्यस हुनाले यसले के सिद्ध हुन्छ त? हित्वात्म पातम गृहमन्द कूपम वनम गतः यद हरिमाश्रयत, हरिको आश्रयमा पर्नु। त्यस हुनाले त घरमा गृहमा जो अभिनिवेश छ, ममता छ, त्यो घर छोडेर कहाँ जाने र भनेको घरमा बस्नु, घरलाई आफूभित्र नराख्नु, ममता नगर्नु। यही नै सबभन्दा भगवत आश्रयको मुख्य उपाय हो, पहिलो कारण हो। कोन्वर्थ तृष्णाम विसृजेत प्राणेभ्योऽपि ऐप्सितः यम क्रीणात्यसु विप्रेष्टैस्तस्करः सेवको वणिक। धनको स्प्रिया यति बलवान हुन्छ अरे कि अर्थ तृष्णालाई कसले छोड्न सक्छ र? राम राम राम। प्राणलाई अर्पण गरेर पनि व्यक्तिले अर्थोपार्जन गर्नको लागि त्यति प्रयत्न गर्दछन्। त्यस हुनाले कोनु अर्थतृष्णा विसृजित, कसले धनमा भएको जो तृष्णा हो त्यसलाई छोड्न सक्ला र? किनभने यह जो धन, जो अर्थ हो, प्राणेभ्योऽपि ईप्सित, प्राण दिएर पनि त्यसलाई लिन खोज्छ अरे, अत्यन्त प्यारो हुन्छ अरे। किनभने यम जुन सम्पत्तिलाई तस्कर डाकाले, सेवक आयुध माने पुलिसहरूले भनेको, सेवक भनेको प्रहरीहरूले हात हतियार लिएर जीविका गर्ने व्यक्तिहरूले, वणिक भनेको व्यापारीहरूले पनि के गर्छन् त? प्रेष्ठै अशुभी क्रीणाति, अत्यन्त प्यारो प्राणद्वारा पनि, प्रियतम प्राणलाई अर्पण गरेर पनि त्यो धनलाई किन्दछन्। प्राणको बाजी लगाएर किन्दछन् भनेको व्यापारीहरू ढुङ्गा चढेर समुद्र पारी गएर धन कमाएर ल्याउँछु भन्छन्। सुनेका हुन्छन् फलानु ठाउँमा ढुङ्गा डुबेर यति व्यापारी मरे। त्यो जानी
ठिकै छ, सकेसम्म बाँचेर आउँला भनेर प्राणको बाजी लगाएर, प्राणभन्दा नि प्यारो त्यो सम्पत्ति अरे। राजपुरुषले बस हतियार लिएर हिँडेको छ। अब मर्ने नै हो, शिरमा पट्टी बाँधेर बाँचे, बस त्यही अब चान्स हो, मर्नु त परिपक्व हो भनेर अनि त्यहाँ जान्छन् सेनाहरू। के हुन्छ त, त्यो के को लागि त? बाँचे भने भइहाल्यो, मरेछु भने यति भत्ता मिल्छ, मेरा छोरा नातिहरूलाई हुन्छ। प्राणलाई प्राण दिएर धन किन्छ भनेको अर्थ। यस्तो धनमा आसक्ति भएको व्यक्तिले कसरी छोड्न सक्छ र? पछि छोडौँला भनेको छोड्न गाह्रो हुन्छ। मैले कमाएको यो धन सम्पत्ति, यसलाई मैले प्राण दिएर भए पनि जोगाउनु पर्दछ। त्यसैमा आसक्त भएर त्यस हुनाले त जुन सम्पत्तिलाई, यम भनेको जुन सम्पत्तिलाई चोरले, डाकाले रात्रिमा जान्छ चोरी गर्न, थाहा छ उसलाई पक्रियो भने मलाई मार्दछ, सबैले ढुङ्गा मुढा गरेर मारिहाल्छन्, त्यो जान्दै जान्दै पनि जान्छ। श्रीहरि शरणम श्रीमते रामानुजाय नमः। लाइन गयो, डाटाबाट चलाएको छु, हेरौँ डाटाले काम गर्छ कि गर्दैन। डाटाले पनि टाटा गर्ने हो कि? जय श्रीमन्नारायण। श्रीहरि शरणम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत् परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। ओम श्री परांकुशदासाय नमः। ओम श्रीमदिया मुनमनये नमः। ओम श्री राम मिश्राय नमः। ओम श्री पुण्डरीकाक्षाय नमः। अब एकछिन श्रवण गरौँ, 15 मिनट जति। श्रीहरि शरणम। त भनाइको अभिप्राय यस्तो अर्थको तृष्णा, धनको आसक्तिलाई कोनु विसर्जित, कुन अजितेन्द्रिय व्यक्तिले त्याग्न सक्ला र? जुन अर्थलाई, जुन सम्पत्तिलाई प्राणभन्दा पनि प्यारो मानेर डाकाले पनि त्यो धन सम्पत्ति प्राप्त गर्नको लागि ज्यानको बाजी लगाएर धन चोरी गर्न खोज्दछ। सेवक भनेको अब सेना प्रहरीहरूले पनि अस्त्र शस्त्रद्वारा जीविका निर्वाह गर्ने व्यक्तिहरूले पनि जुन धनको लागि प्राणको बाजी लगाएका हुन्छन्, वणिक व्यापारको लागि डुङ्गा चढेर नदी के अरे समुद्र पारी जान्छन्। अब त्यहाँ तुफान आएर डुङ्गा बिचमै डुब्दछ, केही अत्तो पत्तो केही थाहा हुँदैन, जिउँदो छ कि मरेको छ त्यसले क्रिया नै पाउँदैन। त्यस्तो बाँचे त बाँचिहालियो, तर सम्भावना, मर्ने सम्भावना धेरै हुँदाहुँदै पनि बाँचिहालेछ भने त अलिकता भइहाल्छ। अनि पारी गयो भने नि गएर यहाँ पठाइदिन्छु, उता मरिहाल्यो भने पनि यति कमाएर पठाएँ भने त मरे पनि त, भनेको अर्थ प्राणभन्दा पनि प्यारो सम्पत्ति अरे, सम्पत्तिको आर्जन। त्यस हुनाले त यिनी सबैले, तस्करले, सेवकले, चोरहरूले, सेवक भनेको सेना प्रहरीहरूले, वणिक भनेको व्यापारीहरूले जुन सम्पत्तिलाई प्रेष्ठै अशुभी क्रीणाति, प्राणभन्दा प्यारा माने अत्यन्त प्रियतम प्राणद्वारा पनि किन्दछन्, अर्थात् प्राणहानि स्वीकार